नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। वर्तमान सरकार निर्वाचित भएको 3 वर्ष भइसकेको छ र यो 3 वर्षको अवधिमा दुईवटा ठूला पार्टी मिलेर नेकपा बनिसके पछाडि बनेको झन्डै 2/3 सरकारबाट नेपाली जनताले पनि निकै अपेक्षा गरेका छन् र त्यही अपेक्षा अनुरूप नै नेकपाको सरकारलाई जनताले चुनिदिएका छन् र यो सरकारले 3 वर्ष पुरा गरिरहँदाखेरि पार्टीका आन्तरिक मतभेद, पार्टीका आन्तरिक शक्ति सङ्घर्ष र पद बाँडफाँडका विषयमा पनि पार्टी रुमलिन पुग्यो र पछिल्लो समय कोभिड आएसँगै पार्टी एक किसिमले झन्डै टुटफुटको सङ्घार पुगिसकेको थियो र त्यहाँबाट नेताहरूले यसलाई सकुशल रूपमा अवतरण गराएका छन् र अब महाधिवेशनसम्म कार्यकारीको भूमिकामा प्रचण्ड र अब 5 वर्ष अर्थात् अबको 2 वर्ष प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नै रहने भन्ने किसिमको एउटा भद्र सहमति भएपछि नेकपा भित्रको पछिल्लो आन्तरिक सङ्घर्ष साम्य भएको छ र त्यसको पछिल्लो उदाहरण पार्टीको स्थायी समितिको बैठक पनि पेरिस डाँडामा दुवै अध्यक्ष सँगै बसेर हुनुले पनि त्यसलाई पुष्टि गर्छ। तर यो बीचमा पार्टीलाई एकताबद्ध बनाउनका लागि केही नेताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनीहरूले आफ्नो पद र स्वार्थभन्दा पनि पार्टी एक हुनुपर्छ र जनताले दिएको म्यान्डेट, कार्यकर्ताको चाहना पनि त्यही हो भनेर बरोबर दुवै अध्यक्षलाई भेटेर पार्टी एकता गरिएन भने अथवा पार्टीलाई फुटको सङ्घारमा लगियो, फुटमा पुर्याइयो भने जनताले नेकपालाई कहिले पनि विश्वास गर्दैनन् र हामी कहाँ पुग्छौँ भन्ने किसिमको दृष्टान्त दिएर यो पार्टीलाई चाहिँ एक बनाउन भूमिका खेल्नुहुने धेरै नेतामध्ये एकजना स्थायी समिति सदस्य देवेन्द्र पौडेल पनि हुनुहुन्छ। आज हामी उहाँसँगै पार्टी एकता कसरी सम्भव भयो, अब पार्टी एकता भइसके पछाडि नेपाली जनताले अस्थिर राजनीतिबाट आजित भइरहँदाखेरि अब चाहिँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली र पार्टीको कार्यकारीका रूपमा चाहिँ प्रचण्डजी आउँदाखेरि अब चाहिँ राजनीतिले स्थायित्व लिएको हो त? यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना स्थायी समिति सदस्य देवेन्द्र पौडेल। नमस्कार, स्वागत छ कार्यक्रमलाई। धन्यवाद छ। हजुर, यो जनताले त अब यो नेकपा चाहिँ पदका लागि, कुर्सीका लागि आफूलाई भाग पुगेन भन्ने तरिकाले चाहिँ अन्तरसङ्घर्षमा लागे। कोभिड लाग्दै गर्दाखेरि पार्टीका शीर्ष नेताहरू चाहिँ यसरी विभिन्न गुट उपगुटमा विभिन्न भेलाहरूमा चाहिँ सक्रिय भए, जनतालाई हेरेनन्, व्यवस्था गरे भन्ने किसिमको धारणा आइरहँदा साँच्चीकै पार्टीभित्रको अन्तरसङ्घर्ष के थियो? तपाईँ त किनकि यो पार्टीलाई एक बनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको नेता, तसर्थ त्यहाँको इतिहास थोरैबाट सुरु गरौँ अनि त्यस पछाडि कसरी पार्टी यो ठाउँमा आइपुग्यो? यो वास्तवमा नेपालको इतिहासमा सबभन्दा बढी राजनीतिक परिवर्तनको निम्ति अधिकार प्राप्तिका आन्दोलनहरूमा र खास गरी लोकतन्त्र स्थापित गर्नको निम्ति सबैभन्दा बढी दुःख कष्ट मेहनत गरेको पार्टी नेपालमा छ भने नेकपा नै छ। यद्यपि नेकपा विभिन्न प्रकारका आरोह अवरोह, उतार चढाव, एकता, फुट, फेरि एकताको लामो एउटा श्रृङ्खला चक्रबाट गुज्रेको छ। र पनि फेरि पनि सबैभन्दा बढी मेहनत गर्ने, सबैभन्दा बढी समर्पित, त्यागी मान्छेहरू सङ्केन्द्रित भएको पार्टीको रूपमा नेकपालाई बुझ्नुपर्छ। यद्यपि नेपाली कङ्ग्रेस र अरू पार्टीहरू पनि छन्। नेपाली कङ्ग्रेसको पनि लामो इतिहास छ। लोकतन्त्रको बहालीको निम्ति, नेपालमा गणतन्त्र स्थापनाको निम्ति कङ्ग्रेसले खेलेको भूमिका पनि वास्तवमा उल्लेखनीय छ। तर फेरि पनि लिडिङ रोलमा, चाहे देशभक्तिपूर्ण आन्दोलनमा होस् अथवा एजेन्डा स्थापित गर्ने मोमेन्टमा होस्, चाहे यो संविधान निर्माण गरेर संविधानमा जनताको मौलिक हक सहितको नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको आंशिक भए पनि सुनिश्चितता भएको प्रणाली ल्याउने कुराको अगुवाई नेकपाले गरेको छ। यस्तो पार्टीमा अलिअलि छलफल बहस हुनु स्वाभाविक थियो। विभिन्न प्रकारका कोण प्रतिकोणहरू, विभिन्न प्रकारका कतिपय प्रसङ्गहरू पार्टीभित्र चले र यो बिचमा अलिअलि पद र प्रतिष्ठाको निम्ति अलिकति आशङ्कित हुनु, मनमा व्यक्तिवाद चाहिँ टुसाउनु, अब अलिकति आफ्नो व्यक्तिगत इच्छा चाहना प्रकट हुनु अलिकति बढी जनताले सोचेभन्दा फरक ढङ्गले प्रकट भएको कुरा हो। तर पुरै त्यसैमा निश्रित भएर अब जनताका त्याग, जनताका आदर्श, जनताका मूल्य मान्यताका एजेन्डाहरू पुरै छोडेर नेकपा चाहिँ पुरै स्खलित भयो, पदको लागि मात्रै लाग्यो, जनतालाई पुरै छोड्यो भन्ने कुरा फेरि
100% साँचो होइन। तर अन्तिममा त त्यस्तै देखिएको थियो। जब तपाईँहरू सक्नुहुन्छ भनेर गर्नुहोस्, प्रधानमन्त्री हटाएर देखाउनुहोस् भनेर केपी शर्मा ओली प्रधानमन्त्रीले भनिरहँदाखेरि त्यति बेलामा त अब चाहिँ साँच्चीकै नेकपाभित्र चाहिँ एक किसिमको फुटमै जाने भयो, नेताहरू चाहिँ कुर्सीको भोगी नै भए भन्ने किसिमका आलोचनाहरू त तपाईँहरूले पनि सुन्नुभएको थियो। यद्यपि अब यो खास गरी कम्युनिस्ट पार्टीको हामीले भनेको होइन यो। अब एङ्गल्सदेखि नै पछि माओसम्म आइपुग्दाखेरि मैले उहाँहरूका भनाइहरू यहाँ किन उद्धृत गर्न खोजेको भनेदेखि एकता सङ्घर्ष र रूपान्तरण, कहिलेकाहीँ एकता सङ्घर्ष र एकता हुन्छ, कहिलेकाहीँ एकता सङ्घर्ष रूपान्तरण हुन्छ। अब कहिले त विचारमा प्रकट हुन्छ, कहिले त संस्कार र संस्कृतिमा प्रकट हुन्छ, अब कहिले त चाहिँ जिम्मेवारी र पदको रूपमा त प्रकट हुन्छ, कार्यविभाजनमा प्रकट हुन्छ। यहाँले भने जस्तै यति बेलाको अलिकति अन्तर्सङ्घर्ष विचार र शैलीसित पनि अलिअलि आंशिक रूपमा त थियो र छ। तर फेरि पनि मुख्य प्रश्न भनेको कार्यविभाजनमा पार्टी एकता हुँदाखेरिको सहमतिमा, त्यसप्रतिको इमान्दारितामा र अब पार्टीले अगाडि लैजानको निम्ति दुई पृष्ठभूमि भएका पार्टीहरूको सन्तुलन र अलग अलग पृष्ठभूमि हुँदाखेरि पनि आन्तरिक रूपमा रहेका हिजोका कतिपय चाहिँ विभिन्न खालका प्रवृत्तिहरूको समायोजन, त्यसलाई कसरी लिएर जान्छौँ भन्ने कुरा वास्तवमा कार्यविभाजनमा प्रकट गर्नुपर्छ। कार्यविभाजन केही होइन भनियो भने पनि आदर्शमा पार्टी चल्दैन। अब कार्यविभाजन मात्रै हो भने पनि त्यो खालि चाहिँ पद प्रतिष्ठाको मात्रै। अब कार्यविभाजनमा पनि अब दुई शीर्ष नेताको कार्यविभाजन हुने बित्तिकै सबैको कार्यविभाजन भयो त, त्यसो हो नि? अब के आंशिक रूपमा कतिपयको पहिले पनि भएको छ, कतिपयको बाँकी छ र त्यसको निम्ति दुई अध्यक्षको कार्यविभाजनले एउटा सहज प्रकारको वातावरण। अब दुई अध्यक्षले आफ्नो कुराको टुङ्गो लगाइसकेपछि अरू सिनियर कमरेडहरूको पनि कार्यविभाजन, जस्तो उदाहरणको भर्खरै राष्ट्रिय सभामा वामदेवजीलाई लगिएको छ, उहाँको सङ्गठन विभागको प्रमुख सहित उपाध्यक्ष निर्णय भएर त्यो जिम्मेवारी पार्टीमा छ। अब त्यसै गरिकन अरू चाहिँ वरिष्ठ नेताहरूको पनि जिम्मेवारी ठोस गर्दै तलसम्म पनि कमसेकम प्रत्येकले जिम्मेवारी प्राप्त लैजानुपर्छ भन्ने गरी चाहिँ छलफल चलेको छ। त्यो आफैमा नराम्रो कुरा होइन। ठिक छ। अब यहाँहरूको पछिल्लो जुन किसिमको एकता भनौँ, अझ भनौँ मन माझामाझ गरेर एकै ठाउँमा कुर्सी पनि मिलाएर राखेर चाहिँ यहाँहरूले बैठक बसिसके पछाडि अब देखिएको भनेको चैतमा महाधिवेशन गर्ने र अबको 2 वर्षसम्म प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहने भनिरहँदाखेरि चैतमा महाधिवेशन हुनेमा आम कार्यकर्ता ढुक्क छन्। तपाईँ त स्थायी समितिको सदस्य पनि हुन्छ, तपाईँ आफैले यी कुराहरू कार्यकर्तालाई आश्वस्त पार्न सक्ने तपाईँसँग आधार छन्? अब आधार छन् र हामीले गरेको। बाइ द वे प्रसङ्गवश फास्ट ट्र्याकमा महाधिवेशनको कुरा चलेको थियो, कार्तिकमै असोजमै गरौँ त भन्ने कुरा पनि त्यहाँ चलेको थियो। त्यो चाहिँ आधार नभएको प्रस्ताव थियो, किनभने पार्टी सदस्यता नवीकरण र सबै प्रकारका कमिटीहरूको फास्ट ट्र्याकमा भए पनि अधिवेशन, प्रतिवेदन विधानहरूको र राजनीतिक कतिपय अरू नियमावली लगायतका विषयहरूको तलसम्म छलफल बहसको अध्याय, यी सबै कुरा त्यो समयमा सम्भव थिएन। त्यसकारणले चैत भन्यौँ हामीले, चैतको अन्तिम सातामा महाधिवेशन प्रस्तावित छ। अब हामीले निकै यो कोभिडको प्रभावले प्रभाव पारेन भने महाधिवेशन हुन्छ, गर्नुपर्छ र महाधिवेशनले कमिटीलाई अपनत्व दिएर मात्रै कमिटीको आङ्गिकताले संस्थागत एउटा आकार चाहिँ लिन्छ। त्यसकारणले महाधिवेशन हुन्छ भन्ने कुरामा म ढुक्क छु, विश्वस्त छु। आम साथीहरूलाई पनि के भन्न चाहन्छौँ भनेदेखि हाम्रो तर्फबाट महाधिवेशनको विकल्प छैन। महाधिवेशनमा हामी गएर तलको जग अथवा सेल कमिटीदेखि माथि चाहिँ दुवैजना अध्यक्षसम्मको कार्यविभाजन व्यवस्थापन हामीले कसरी कुन प्रणालीमा गर्छौँ भन्ने कुराको एकदम पार्टीले एउटा पिरामिडीय ढाँचामा लैजाने भनेको चाहिँ महाधिवेशनकै प्रक्रियाद्वारा। भनेपछि महाधिवेशन पछाडि चाहिँ अनि त्यति बेला चाहिँ पूर्व माओवादी र पूर्व एमाले भन्ने कुरा त्यति बेलादेखि चाहिँ सम्भवतः सकिएला पार्टीभित्र, होइन? ल ठिक छ। अब यो एकताका लागि तपाईँले दौडधुप गरिरहँदाखेरि अब स्थायी समितिको सदस्य पनि हुनुहुन्छ, लगभग स्थायी समितिका सदस्यमा धेरैजना नेताहरू सरकारका कार्यकारी ठाउँमा पुगेर चाहिँ जनतालाई डेलिभरी पनि गर्नुभएको छ, होइन? अब यहाँ एउटा यस्तो नेता हुन्छ कि स्थायी समितिमा बसेर पनि त्यो कार्यकारी क्षेत्रमा पुग्न पाउनु भएको छैन। त्यो तपाईँ स्वयंलाई त्यो प्रति उदासीनता हो या नेकपाभित्र चाहिँ मन्त्री हुनको लागि हुनुपर्ने योग्यता चाहिँ के हुँदा रहेछन्?
यहाँले अब बुझ्नुभएको? यो चाहिँ कस्तो भने म आफै सन्तुष्ट छु, किनभने पार्टीको जिम्मेवारी प्रमुख कुरा हो। कहिलेकाहीँ अब राज्यका जिम्मेवारीहरू पनि हामीले आवश्यकता अनुसार साथीहरूलाई कार्यविधानको रूपमा चाहिँ दिने लिने गरेका छौँ। त्यस कारणले अब मेरो व्यक्तिगत चाहनाभन्दा पनि पार्टीले के सोच्छ त्यसमा भर पर्ने कुरा हो। अहिले यो बेलामा यसमा नै म खुसी छु कि यो पार्टी कतै फुट्छ कि टुक्रा टुक्रा हुन्छ कि छिया हुन्छ कि जनताले विश्वास गरेको यो स्थायी सरकारको प्रत्याभूति सहितको 5 वर्षलाई दिएको जनमत धरापमा पर्छ कि भन्ने जुन आशंका यो बिचमा खास गरी 1-2 महिना पहिले निकै तीव्रतापूर्वक चाहिँ यो आशंका फैलिएको थियो, त्यो करिब हाम्रो धेरै अनुरोधमा दुवैजना अध्यक्षहरू, कतिपय वरिष्ठ नेताहरूले र जनता कार्यकर्ताको अनुरोधमा पार्टीका हामी सबैले सुनेर पार्टी टुटफुटतिर होइन महाधिवेशनतिर लैयौँ भन्ने कुरा भएको त्यसमा कन्भिन्स गराउन सक्नुभयो। म चाहिँ व्यक्तिगत रूपमा खुसी छु। अब राज्यको जिम्मेवारी भन्ने कुरा पार्टीले आवश्यक। तपाईँ कस्तो नेता अब यही संस्कार यही राजनीतिक दलमा चाहिँ दोस्रो पटक तेस्रो पटकसम्म दोहोरिने नेताहरू हुन्छ, कुर्सीका लागि उहाँहरूको दौडधुप अहिलेदेखि नै पनि हामी लागेको देख्छौँ। तपाईँ कस्तो खालको नेता, जबकि तपाईँ पार्टीको जिम्मेवारी दिएको छ ठिकै छ भनेर यसरी निष्क्रिय बनेर चाहिँ जनताका सेवा कसरी गर्नुहुन्छ? तपाईँ एउटा पार्टीको नेता मात्रै भएर जनताको सेवा गर्न सकिन्छ? जस्तो कि तपाईँको त जिल्ला बाढी प्रभावित क्षेत्र पनि हो, धेरै त्यहाँ यति बेला चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ, राहत दिनुपर्ने अवस्था छ बागलुङका नागरिकलाई। अब सकिन्छ, आंशिक रूपमा सकिएको पनि छ। यहाँले भने जस्तै अलि बढी राज्यको जिम्मेवारी भयो भने अलिकति बढी सकिन्थ्यो होला, त्यो चाहिँ अर्को प्रश्नवाचक चिन्ह हो। तर इच्छाशक्ति भइसकेपछि जनतालाई सहयोग गर्ने कुरा, अब सकेको पहल गर्ने कुरा, जिम्मा लिएका साथीहरूलाई गएर भन्ने, अनुरोध गर्ने, राज्यका निकायहरूलाई झकझगाउने कामहरू चाहिँ सकेसम्म आफ्नो तर्फबाट मैले प्रयत्न गरेको छु। अब जहाँसम्म चाहिँ अब दौड्ने कुरा, त्यसपछि पद प्रतिष्ठाको निम्ति चाहिँ तछाडमछाड गर्ने कुरा, अब यो फेरि कस्तो हो भनेदेखि व्यक्तिगत स्वभावको कुरा पनि हुन्छ र कतिपय ठाउँमा जिम्मेवारी प्राप्ति हुनको निम्ति कतिपय ठाउँमा भनिए पनि होला, तर प्रेसर दिने, सम्बन्धित चाहिँ जिल्लाका क्षेत्रका भूगोलका मान्छेहरू ल्याएर दबाब दिने पनि प्रचलन छ। अब अलिकति चाहिँ व्यक्तिगत रूपमा कसैलाई कुनै जिम्मेवारीको आवश्यकता छ भनेदेखि अनुरोध गर्ने कुरा हो, तर त्यस्तो संस्कार हामीले अपनाउनु हुँदैन। पार्टीका साथ त्यो त तपाईँको हक मात्रै लागु कसरी हुन्छ? अब तपाईँकै सबै मेयर भएछन् त, मैले यहाँ भन्न खोज्छु, सबै मेयर भएछन्, जिल्ला कमिटीका साथीहरू, सबै गाउँपालिका अध्यक्ष भएछन्, सबै प्रदेशका मन्त्री भएछन्, सबै प्रदेशका सभामुख भएछन्। एउटा चाहिँ दोहोरिरहने अनि एउटा चाहिँ पार्टीको लागि चाहिँ भन्ने, यो यहाँले भनेको कुरा चाहिँ के हो भनेदेखि नेताहरूले जान्ने कुरा हो। कार्यविभाजन अहिले भनियो नि, एक पद एक पति सबैले चाहिँ प्राप्त हुने गरी जिम्मेवारीहरू राज्यका र पार्टीका जिम्मेवारीहरू मिलाएर दिनुपर्छ भन्ने कुरा त सिनियर नेताहरूले कार्यविभाजन गर्दा ध्यान पुर्याउने कुरा हो। अब अरूले चाहिँ त्यत्तिकै चिच्याएर हिँडेर हुने कुरा त भएन। त्यस कारणले महत्त्वपूर्ण चाहिँ जिम्मेवारी र कार्यविभाजनको टुङ्गो लगाउने सम्बन्धित निकायले पार्टीका चाहिँ साथीहरूलाई योग्यता र क्षमताका आधारमा कहाँकोलाई कहाँ फिट गर्ने भनेको उनीहरूले जान्ने कुरा हो। ठिक छ। अब जस्तो यो नेकपाभित्र अहिले पछिल्लो समय अब पार्टीका होल टाइमर नेता कार्यकर्ताहरूलाई भत्ता दिने अथवा केही चाहिँ सुविधा जीविकोपार्जनको लागि केही दिने भन्ने विषय पनि उठिराखेको छ। अब अहिले त हेर्ने हो भने नेताहरू सम्भवतः नेपालका नेताहरू एकाधलाई छोडेर हेर्ने हो भने उहाँहरूको जीवनशैली एकदमै आकाशित रूपले फरक देखिन्छ हिजोको र आजकोमा। अब नेकपाभित्र कार्यकर्ताहरूलाई यसरी चाहिँ भरण पोषणका लागि जुन किसिमको तलब भत्ता अथवा सुविधा दिने भन्ने कुरा उठिरहेको छ, यसले कस्तो सन्देश दिन्छ यति बेला? यो निकै राम्रो कुरा हो। किन राम्रो कुरा हो भने जसरी बाहिर समाजमा चित्रण भएको छ, होला अलिकति पेसा व्यवसायमा जोडिएका नेताहरू, व्यवसायका कारणले अलिअलि चाहिँ 2-4 पैसा कहीँ न कहीँ जोडगाँस गरेका कतिपय व्यक्ति र व्यक्तित्वहरू हुनु होला, त्यो पनि नराम्रो कुरा होइन, भ्रष्टाचार पो गर्नु भएन त। तर अधिकांश नेताहरू भयानकै चाहिँ धनी भए, पैसै मात्रै यिनले कमाए भन्ने कुरो साँचो होइन। होइन, त्यो त देखिया छ नि हजुर, तपाईँले त्यो साँचो होइन, प्रमाणित गर्नु पर्यो नि। मैले भने प्रमाणित गर्नु पर्यो नि त। होइन, हिजोका नेता भनेको मलाई भन्न दिनुहोस्, नेता भनेको सडकमै हिँड्नुपर्छ, झोलै बोक्नुपर्छ, चप्पलै लाउनुपर्छ भन्ने मानसिकताले पनि काम गरिरहेको छ। नेता भनेको चाहिँ त्यति साह्रो पनि बनाएको छैन। मलाई भन्न दिनुहोस्, अहिले पनि चाहिँ अनुसन्धान गरे हुन्छ, किनभने नेगेटिभ मात्रै चित्रण गर्ने र चाहिँ त्यो चित्रण चाहिँ नेपालको राजनीतिलाई चाहिँ एकदम नेगेटिभ रूपमा चाहिँ चित्रण गरेर
नेपालको जिम्मा लिएका राजकीय जिम्मा लिएका कर्मचारीलाई, ब्युरोक्रेसीलाई, नेतालाई बदनाम गरेर अराजकता सिर्जना गर्नेहरूले पनि प्रचार गरेका छन्। म आउँछु तपाईँले भनेको कुरा। ठिक छ ल। अब नेता भनिसकेपछि उसले आफ्नो जीवनलाई पारदर्शी गर्नुपर्छ। नेताका पनि छोराछोरी हुन्छन्, पढ्नु पर्यो। नेता भएको हुँदाखेरि उसका छोराछोरीले पढ्नै हुन्न भन्ने छ र छैन कुनै राम्रो विश्वविद्यालयमा? अनि नेताका चाहिँ तपाईँको कहीँ पुग्नु पर्ला, ऊ पैदलै हिँडेर जानुपर्छ भन्ने छ र? तर प्रश्न के हो भनेदेखि ऊ पारदर्शी हुनु पर्यो। उसको आय स्रोत, उसको हिसाब किताब के हो भन्ने कुरा जनताले थाहा पाउनु पर्यो। मैले यसरी मेरो जीवनयापन गरेको छु, मेरो स्थिति यो हो, यसरी चल्छु, मेरो फ्यामिली यति छ, म यहाँ बस्छु भन्ने मलाई भनिदिनु सक्दिनुहोस्, थाहा पाउनु पर्यो। त्यो कुरा माग गर्नुपर्छ। तर खाएको पनि रिस्क गर्ने, हिँडेको पनि रिस्क गर्ने, कोट्लाको पनि रिस्क गर्ने भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यो खालि नेगेटिभ चित्रण भएर त्यो व्यङ्ग्यात्मक रूपमा त्यो किन भइरहेको छ होइन? यहाँ स्वयं पनि एउटा चाहिँ जनतासँग दिनानुदिन भिज्ने नेता, गाउँसँग बढी अट्याचमेन्ट छ यहाँको, भर्खरै बागलुङ पुगेर पनि आउनु भएको छ यहाँ होइन? तर आम जनताको नजरमा पछिल्लो समय राजनीति र राजनीति गर्ने नेताप्रति जुन किसिमको वितृष्णा, जुन किसिमको एउटा नकारात्मकता किन आइरहेको छ त्यसो भने समाजमा? अब यसमा दुईवटा कारण छन्। अब एउटा कारण चाहिँ संस्कार र संस्कृतिको बान्की शैली भन्छौँ नि हामीले, बान्कीको प्रत्याभूत जनतालाई दिन नसक्नु। यो राजनीति गर्नु भनेको पनि प्रकारान्तले पैसा कमाउन, आय आर्जनकै निम्ति, पद प्रतिष्ठाकै निम्ति हो भन्ने कुराको म्यासेज जानु दिनु र कहीँ कहीँ त्यस्ता गतिविधि पनि हुनुले जनतामा त्यो अनुभव भएको छ। त्यो चाहिँ सम्बन्धित पक्षले सच्याउनुपर्छ। सम्बन्धित पक्ष भनेको राजनीतिक नेतृत्वले त्यसलाई करेक्सन गर्नुपर्छ। अब दोस्रो कुरा चाहिँ यिनलाई जसरी पनि चाहिँ कतिले हाम्रो बदनाम गर्नुपर्छ भनेर बसेको छ विदेश पनि रोजगारी कतिपय समस्याका कारणले गयो होला, उसलाई सम्मानै छ। मैले कसैलाई रोजगारी नभएर गए। अब तर फेरि के हो भनेदेखि निरन्तर चाहिँ आफ्नो भूमिका केही पनि छैन, राजनीति परिवर्तनमा पनि भूमिका छैन, कुनै सक्रियता पनि छैन, जिम्मा लिनु पनि पर्दैन। अनि सामाजिक सञ्जालमा विरोध गरेछ बसेछ, विरोध गरेछ बसेछ, विरोध गरेछ बसेछ होइन। अब त्यो चाहिँ कस्तो भनेदेखि अर्को अराजक प्रकारको प्रवृत्ति हो। आन्दोलन गर्न पनि परेन, र संविधान बनाउनु पनि परेन, व्यवस्था परिवर्तन गर्न पनि परेन, जनताको बिचमा अहिले परेका समस्याहरूको केही जिम्मा लिनु पनि परेन। अहिले पिसिआर टेस्ट चाहिँ भएन भन्ने भयो नि, ल्याउने कसरी कहाँ ल्याउने भन्ने कुरा भयो नि, ल्यायो खतम गरौँ ठिक छ भन्ने भयो नि। अब त्यसमा मैले यो राख्न खोजेको के हो भनेदेखि राम्रा कुराको राम्रो भयो पनि भन्न सक्नुपर्छ, नराम्रा कुराको आलोचना गर्नुपर्छ। हो त्यो लोकतन्त्र भनेको। ल ठिक छ। अब यहाँले भन्नुभयो कि यदि यस्तो किसिमको छ भने पारदर्शिताका लागि प्रश्न उठाउनुपर्छ र पारदर्शिताको लागि जवाफ पनि खोज्नुपर्छ र त्यो काम चाहिँ नेतृत्वले गर्नुपर्छ भनिरहँदाखेरि अब त्यो बेला आइसकेको छ कि छैन त? अब हो यहाँले भन्नुभयो जस्तै अब सानो सानो कतिपय अवस्थामा हिजो पार्टीमा होल टाइमर भएर कुनै पनि व्यक्तिगत आय आर्जन नलागेका साथीहरू नेतै हुनुहुन्छ। उहाँहरू राज्यको कुनै पहुँच पनि हुनुहुन्न, उहाँहरूको आम्दानीको स्रोत केही पनि छैन, कसैले सोद्धा पनि सोध्दैन, कसैले पुस्ता पनि पुस्दैन, पार्टीमा नै त्यस्तो कुनै केही प्रणाली छैन होइन। त्यसको निम्ति न्यूनतम चाहिँ खर्चको आउनजानको कहीँ कतै हिँड्नु पऱ्यो भने उसको चाहिँ घर भाडाको कमसेकम सामान्य चाहिँ कुराको व्यवस्था गर्नुको निम्ति पार्टीले त्यस्ता कमरेडहरूलाई हेर्नुपर्छ भन्ने निर्णय गरे हो। त्यसलाई मैले अहिले जोड्न किन खोजेको भनेदेखि सकारात्मक रूपमा। ठिक छ। त्यही त यस्तो कसरी हुन्छ? अधिकांश नेताहरू एउटै पोर्टफोलियोमा उत्तिकै राजनीतिक जीवन बिताउनु भएको, उत्तिकै सङ्घर्ष, उत्तिकै दुःख गर्नुभएको एउटा नेता चाहिँ आफ्नै भवनमा बस्न सक्ने, आफ्नै सभा साधन प्रयोग गर्न सक्ने, उहाँसँग एक दुईजना सहयोगी पनि हुने, तर त्यति नै भूमिका गरेको, अहिले पनि पार्टीमा निरन्तर लागिरहेको र अहिले पनि चुनाव जितेर जनताको प्रतिनिधि नै भएको, तर उहाँलाई चाहिँ भाडा तिर्नै समस्या हुने, यस्तो विभेद कसरी भयो? त्यो त देखिराखेको छ। कस्तो भनेदेखि अब यो व्यक्तिको चाहिँ क्षमताको कुरा पनि हो। यहाँले उठाउनु भएको प्रश्नप्रति म गम्भीर कहाँ छु भने राज्य संयन्त्रका कुनै पनि चाहिँ वस्तुहरू, स्रोतहरू, साधनहरू शक्ति प्रयोग गरेर भ्रष्टाचारजन्य, कमिसन तन्त्र, घुसखोरीका क्रियाकलाप र काम गर्यो भनेदेखि त्यो अपराधजन्य काम हो र गर्न पाइँदैन। हिजो अधिकार प्राप्तिको चरणमा थियौँ, धेरै होल टाइमर चाहिन्थे, गाउँ गाउँमा जानुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्ने, आन्दोलनमा जानुपर्ने, सहभागी हुनुपर्ने, त्यस्तो प्रकारको चरणको बेलामा बढी चाहिँ होल टाइमर कार्यकर्ताको आवश्यकता थियो। अब अहिले पार्टी सिफ्ट भएको छ, राज्य चलाउने ठाउँमा गएको छ, सरकार चलाउने ठाउँमा गएको छ। अब पार्टीको मोर्चा फेरियो र राज्यको नीति पनि फेरियो, पार्टीका नीतिहरू पनि फेरियो। अब समृद्धि भनेका छौँ, विकास भनेका छौँ। विकास समृद्धि भन्दा बित्तिकै उत्पादनसित, सहकारीसित, निर्माणसित बढी जोडिएर हामी जानुपर्छ। त्यसको निम्ति यहाँले भने जस्तै
एउटा पारदर्शी प्रकारले पार्टीका नेताहरूले पनि यो हदसम्म यसरी गर्ने, यसरी चाहिँ काम गर भन्न सक्नु पाएको भए राम्रो हुन्थ्यो। अब त्यो व्यवस्थित चाहिँ हुन सकेको छैन। सक्नेले गरेको छ, नसक्नेले केही पनि गरेको छैन। अथवा गर्न आदर्शको रूपमा जनताले यस्तै आलोचना गर्छन्, मैले त केही गर्न हुन्न भन्ने बसेको छ, उसले दुःख पाएको छ। त्यस कारणले यी विषयहरूमा अलिकति पार्टीमा अलिक छलफल भएर पार्टीकै चाहिँ नेताहरूले जनतालाई मेसेज दिने गरी, राज्यका अरू निकायहरूलाई पनि मेसेज दिने गरी त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले आउने आलोचनालाई सहर्ष ग्रहण गर्नुपर्छ। अब यो कोभिड-19 हाम्रो मात्रै समस्या होइन, यो सारा संसारको समस्या, सबैले भोगिने राखेका छन्। यसमा मैले धेरै प्रश्न पनि गर्न चाहिनँ, किनभने यो विषयमा हामीले धेरै बहस पनि गऱ्यौँ। तर यति बेलामा जसरी यहाँले भन्नुभयो कि हामी एउटा समाजवादको बाटोमा हिँडिराख्दाखेरि एटलिस्ट हामीले एक कदम भए पनि त्यो बाटोतर्फ चाहिँ पाइला अगाडि बढाउनु पर्थ्यो। किन पनि भनेको भने जस्तो रोगसँग डराएर धेरै मान्छेहरू लाइन लागेर 100 माइल पैदल हिँडेर पनि नेपाल भित्रिएका थिए 6 महिना अगाडि। अहिले 6 महिना पछाडि फेरि तिनै मान्छेहरू त्यही नाकाबाट रोगभन्दा पनि भोकसँग गलेर अहिले फर्किने अवस्था छ। र नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने अधिकांश नागरिकलाई कृषिको सामान्य जानकारी छ पनि। हामी सबै कृषककै छोराछोरी, हाम्रो पृष्ठभूमि कृषिबाटै छ, तसर्थ खासै धेरै तालिम दिइराख्नुपर्ने अवस्था पनि छैन। यिनीहरूलाई, त्यो समूहलाई हामीले रोक्न सकिदिएको थियो भने थोरै भए पनि हामी उत्पादनतर्फ लाग्थ्यौँ होला, आत्मनिर्भरतातर्फ लाग्थ्यौँ होला। हेर्नुहोस् त, पछिल्लो समय भारतले प्याज रोकिदिँदाखेरि यहाँ हाहाकार हुन्छ। प्याज भनेको हामी आफै उत्पादन गर्न सक्ने चिज हो। त्यो यतातर्फ हामीले अलिकति ध्यान पुर्याएनौँ होला, हामी अरू अन्यत्र मोडिएको त हो नि। अब यसका दुईटा कारण छन्, हेर्नुहोस्। अब पहिलो कारण आंशिक रूपमा राज्यले आफ्नो स्रोतहरू प्रयोग गरेर आफ्नो नागरिकलाई रोजगारको एउटा ग्यारेन्टेड प्रत्याभूति प्रकट गर्न नसक्नु एउटा त्यो कारण हो। त्यस कारणले अब राज्य पनि कहीँ न कहीँ, कतै न कतै आफ्नो नागरिकलाई यहाँ राख्न, यहाँ उत्पादन सहभागी हुन प्रेरित गर्ने कुरामा चाहिँ चुकेको मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ। अब दोस्रो चाहिँ यस्तो फेसन बन्यो, मैले यो पनि किन भनेको खोजिरहेको छु भने युवाहरूलाई मैले मेरो गाउँको उदाहरण दिन्छु। मेरो गाउँबाट झन्डै 150, मेरो वाडाबाट झन्डै 150 युवाहरू चाहिँ अमेरिका गएको छन्। तिनको चाहिँ हिजोको पृष्ठभूमि मध्यम लेभलको हो, जग्गा पनि छ, अलिकति बारी पनि छ, हातमुख जोड्नै समस्या भएर बस्ने घर पनि नभएर सुकुम्बासी नै भएर गएका होइन, दिनमा चाहिँ काम गरेर चाहिँ बेलुका छाट्टा नै समस्या भएर गएका होइन। गरिबी गाउँ हो। अब त्यसै गरिकन चाहिँ दोस्रो चाहिँ कहाँ रोज्छन् भन्दाखेरि चाहिँ युरोप, तेस्रो चाहिँ साउदी अरब, कतार। अब पहिलोमा प्रयत्न गरे, दोस्रोमा प्रयत्न गरे, नभए चाहिँ साउदी अरब कतार भए पनि जाने। यो प्रकारको अलिकति फेसनको रूपमा पनि हामीले पाउँछौँ। त्यसले अब राज्यलाई अलिकति यो रेमिटेन्स आएर दिगो होइन, अर्थतन्त्र प्लस गर्नलाई मद्दत त पुगेको छ, तर सक्ने सम्भावना भएका कुराहरूको खोजी गर्न पनि नागरिक कहीँ न कहीँ चुकेको। मौलिक हककै कुरा गर्ने हो भने, अहिलेको संविधानकै कुरा गर्ने हो भने योभन्दा उन्नत मौलिक हकको त एउटा लिस्ट नै लामै छ। अब त्यसलाई हामीले कानुन बनाएर जनतालाई उपभोग गर्ने अवस्था पुर्याउनु पनि छ। अब रोजगारीको कुरा गर्छौँ, हामी शिक्षाको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ। यस्तो बेलामा अहिले पनि अब पैसा हुनेले यी तमाम कुराहरू पाएका छन्, शिक्षा स्वास्थ्य। नहुनेहरूलाई दूरदराजमा, अब यहाँकै गाउँकै कुरा गर्ने भने त्यहाँ पनि समस्या छ। तसर्थ अब चाहिँ यो सरकारसँग एउटा अवसर हुँदाहुँदै पनि अब 2 वर्ष छ यो सरकारसँग समय, त्यस पछाडि त चुनाव होला, त्यस पछाडिको नतिजा के आउला त्यो आफ्नो ठाउँमा छ। अब हामीले केही सङ्केतहरू चाहिँ नेकपाको सरकारलाई भोट हालेर हामीले गल्ती गरेनछौँ, ठिक गरेछौँ र अब पनि नेकपा नै हामीलाई चाहिन्छ भन्ने प्रत्याभूति दिलाउनको लागि यही सरकारको यही गति पर्याप्त देखिँदैन फेरि। अब यो कस्तो भनेदेखि प्रयत्न गरेको छ सरकारले र अपूर्ण छ। अझ अलिकति बढी गर्न सकिन्थ्यो, मलाई सुन्नुहुन्छ व्यक्तिगत रूपमा। ल प्लिज। अब अझ अलिकति चाहिँ गर्न सकिन्थ्यो होला। बजेट, नीति कार्यक्रम, पार्टीको घोषणापत्र हेरेर चाहिँ मैले आज बिहान पनि पढेँ, अलिकति हामीले घोषणापत्रमा के भनेर छौँ भनेर। त्यहाँ धेरै सुन्दर कुरा छन् नि। केही कामहरू चाहिँ अलिअलि हुँदै गएको पनि छ। एभरेजमा 5 वर्षको चाहिँ त्यहाँ क्राइटेरिया राखिएको छ। अब 2079 मा समृद्ध मुलुक बनाउनु भनेको छ। 79 आउनु त बाँकी नै छ, यस्ता कुरा भनेको छौँ हामीले। 5 वर्ष आयो गरिने छ, 2 वर्ष आयो गरिने छ भनिएको छ। 2 वर्षमा भनेको कुरा, अलिअलि गर्न सकेको कुरा
अहिले प्रश्न उठाउन मिल्छ। अब अरू कतिपय विषयहरू चाहिँ फेरि अलिअलि प्रक्रियामा कहीँ न कहीँ चाहिँ गएको देखिन्छ। अब अहिले पनि भनेर मैले फेरि भन्न चाहन्छु, रोजगारी सिर्जना भएन। बाटाघाटा पनि अलिअलि बन्दैछन्, पुलपुलेसा पनि अलिअलि बन्दैछन्, स्वास्थ्यकै कुरा पनि अलिअलि चाहिँ जाँदैछ, गाउँमा चाहिँ इन्टरनेट पुग्दैछ बिस्तारै, विद्युत पनि केन्द्रीय प्रसारण लाइन गाउँमा पुग्दैछ। त्यसले बाटो, विद्युत, पानीका कामहरू ढिलै भए पनि यस्ता कुराहरू त एक किसिमले समयको अन्तरालमा हुँदै जाने कुरा नै हो। सबभन्दा चाहिँ अप्ठ्यारो परेको भनेको रोजगारी हो। पूर्वाधार पुग्यो, युवा गाउँमा बस्दैन हेर्नुहोस्, बिजुली पुग्यो, बाटो पुग्यो, पानी छ त्यहाँ होइन, तर चाहिँ काम गर्ने मान्छे छैन। रोक्न सक्नु यो चाहिँ पोलिसी यो चाहिँ स्थानीय सरकारले पनि मैले अहिले पनि यससित जोडेर कुरा गरेँ हामीले, यो नसकेको भनेको रोजगारको ग्यारेन्टी गरेर तिमी यहाँ बस, तिमीले गरेको उत्पादन म किनिदिन्छु, त्यसपछि तिमीलाई उत्पादन पनि अप्ठ्यारो म सहयोग गर्छु, तिमीलाई लोन चाहियो यो सहकारीबाट गर, यसरी गर, यो ब्याङ्कबाट गर, यो धितो राख, यति % ब्याज तिर सकेन ब्याज तिर्न हामीले जिम्मा लिन्छौँ भन्ने कुराको प्रत्याभूति चाहिँ राज्यले दिलाउन सकेन यो 2 वर्ष। सबभन्दा चाहिँ सच्याउनु पर्ने विषय भनेको त्यो। दोस्रो चाहिँ सच्याउनु पर्ने विषय भनेको सुशासनको क्षेत्र। सुरुमा यहाँले जो प्रश्न गर्नुभयो राजनीतिक नेताहरूलाई, जनतामा त प्रत्याभूति दिलाउन सक्नु पर्थ्यो नि हामीले। प्रधानमन्त्रीले चाहिँ एकदम घोषणा गर्नुभयो, म पनि भ्रष्टाचार गर्दिनँ, कसैले गर्यो भने त्यस्तो स्लोगान कतै नारा राम्रो छ, आँखा चिम्लेर चाहिँ मैले कसैको अनुहार हेर्दिनँ, गर्न दिन्न, तर व्यवहारमा त्यो देखिँदैन। घोषणा गर्नुभयो। अब अहिले नै चाहिँ त्यो व्यवहारै चाहिँ लागू भएन पुरै सिद्धियो त म भन्दैन, त्यो घोषणा गर्नलाई जति सजिलो थियो त्यसै अनुरूप कार्यान्वयन गरेर जनताले त्यसको अनुभूति गरेर प्रधानमन्त्रीले यो भन्नुभएको ल है ठिकैसित गयो भनेर हामी थरथर भयो थियौँ, थरथर भयो थियो प्रधानमन्त्रीले भन्दा अब जान्छ चिज भन्ने थियो। त्यस अनुरूप चाहिँ कहीँ न कहीँ जिगज्याग भएको कुरा साँचो। त्यही त अब यहाँलाई होइन, यहाँलाई भन्न पनि अब अप्ठ्यारो पनि होला, किनभने पार्टीको जिम्मेवार नेता सत्तारूढ दलको सांसद भइसके पछाडि सार्वजनिक रूपमा पार्टीको आलोचना गर्न अप्ठ्यारो हुन्छ, त्यो म बुझ्छु। तर पनि पछिल्लो समय हेर्ने हो भने अख्तियारले गरेका निर्णयहरू अनि परेका केसेसहरू यी सबैलाई हेर्ने हो भने जनताले पनि बुझिराखेका छन्। यद्यपि यो धेरै यसलाई शब्दमै नजाउँ, तसर्थ अब पनि हामी हिजोकै तरिकाले, हिजो कङ्ग्रेसले चलाए जस्तै तरिकाले, हिजो पञ्चायतले चलाए तरिकाले त्यही शैलीमा त्यही ब्युरोक्रेसीमा जाने हो भने त यी तमाम कुराहरू हामीले घोषणापत्रमा भनेका कुराहरू तपाईँहरूले बेला बखतमा जनतालाई सुनाउने भाषणहरूमा अर्थ राख्दैन, किनभने कार्यशैली त त्यही छ, व्यवहार उस्तै छ। अब यो चाहिँ लुकाउनु पर्ने कारण केही पनि छैन हेर्नुहोस्, किनभने हामी जनताका प्रतिनिधि पनि हौँ। आफ्नो कमजोरी सकिएन भनेदेखि चाहिँ सकेन भन्नुपर्छ, सकेको कुरा सकियो गरियो भन्ने पनि सक्नुपर्छ। मैले यो भन्न किन खोजेको भनेदेखि तँलाई अप्ठ्यारो भएको कतै भन्न यहाँले जो सोध्नु भएको छ, मलाई अप्ठ्यारो छैन, किनभने यो बाटा ठुल्ठुला बनाउनु भनेर बजेट छुट्याएको छ, काम हुँदै थियो, अहिले कोभिडले रोकिएको छ, एयरपोर्ट बन्दैछ। तपाईँले फेसबुक तानेर हेर्नुभयो भने ठिक छ, भैरवाको एयरपोर्ट अब केही समयपछि कम्प्लिट हुँदैछ। पोखराको एयरपोर्ट मैले अस्ति हेर्न आएँ, गेटमा भित्र त पसिन मैले, काम भइरहेछ। अब कयौँ ठाउँमा चाहिँ पूर्वाधारको कुरामा हाइड्रोहरू चाहिँ अगाडि बढिरहेका छन्। मैले गाउँकै उदाहरण दिएँ, प्रत्येक घरमा नेट जोडियो, इन्टरनेटको सुविधा भयो। अहिले यहाँ काठमाडौँ बरु चाहिँ नेट जान्छ, गाउँमा नेट चलिरहेछ, जाँदैन। मैले भन्न किन खोजेको भने कतिपय राम्रा काम भएका छन्। जस्तो गत साल मात्रै, यो वर्ष मात्रै 5 ठाउँमा चाहिँ हामीले पनि अनुरोध गरियो, राज्यले पनि पहल गर्यो, सुत्केरी हुन नसकेका मेरै नेपाली क्षेत्रका महिलाहरू ल्याएर उपचार गर्यो राज्यले जिम्मा लिएर। कोही पनि सुत्केरी हुने महिला सम्बन्धित प्रक्रिया पुऱ्याएर चाहिँ छिटो सूचना भयो भनेदेखि हस्पिटल अकाल मर्दैन भनेर राज्यले गरेका छन्। त्यो निर्णय त काम त गरायो नि। अब कसैले चाहिँ खुला मञ्चमा त्यो पनि एउटा समीक्षा होला, यति चाहिँ तपाईँको चाहिँ भात खाएको देखाएर चाहिँ ल राज्य खतम छ केही पनि छैन भन्ने पनि चित्र हामीले देख्छौँ। तर एकजना सुत्केरी चाहिँ छटपटाएर बसेको तुरुन्त सिडिओले सिफारिस गरेर तुरुन्त हेलिकप्टर लिएर ल्याएर उपचार गराए पनि त्यसको देख्न सक्नु पऱ्यो नि त। तुरुन्तै चाहिँ तपाईँको यो कोभिडको उसबाट खाने जनता चाहिँ भोग्न नबस्नु नि भनेर प्रत्येक वडामा राज्यले राहतको व्यवस्था गर्यो त आखिर। हैन ठीक छ। मैले भन्न खोजेको के हो भने गर्दै गरेको छैन भन्ने होइन, गर्ने कोसिस गरेको छ, जनताको अपेक्षा अनुरूप भएको छैन। अब यी विषयहरूमा तपाईँले जसरी पार्टी एकताका लागि भूमिका निर्वाह गर्नुभएको थियो त्यसै गरी अब जनताका यी तमाम अपेक्षाहरू यहाँलाई थाहा छ, जनताले तपाईँलाई दिनदिनै सोधेका प्रश्नहरू पनि यहाँलाई याद छ, यी कुराहरू पार्टीमा बहस होस्
र यहाँहरूले देखेको सपना समाजवादतर्फको बाटोमा यहाँहरूका पाइलाहरू अलिक तेजले अगाडि बढुन्, यही शुभकामनासहित संवादका लागि यहाँसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। मेरा पनि केही अनुभूतिहरू यहाँले राख्न दिनुभएकोमा यहाँको मिडिया र यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। हस्, नमस्कार। सरोकार संवादमा आज हामीले नेकपाको आन्तरिक मतभेद के थियो र त्यो मतभेद कसरी सुल्झियो, अब मतभेद सुल्झिएसँगै पार्टी एक ठाउँमा आएको भनिरहँदाखेरि अब पार्टी कसरी अगाडि बढ्छ अनि नेकपाको झन्डै 2/3 सरकारले नागरिकका अपेक्षाहरू कसरी पुरा गर्ला, यी र यस्तै विषयमा रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना सांसद, नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।